निर्मला पन्तको ब्लड प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेश, जहाँ पर्यटन व्यवसायको अपार सम्भाव्यता छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भने पर्यटन व्यवसायलाई विस्तार गर्नका लागि नयाँ योजना ल्याएका छन्। पोखरालाई रेड लाइट एरिया तोक्ने र यौन व्यवसायीलाई लाइसेन्स बाँड्ने योजना उनले अघि सारेका छन्। यति मात्र होइन, ती यौन कर्मीबाट कर उठाउनेसम्मको योजना मुख्यमन्त्रीले अघि सारेका छन्। गण्डकी मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एक औपचारिक कार्यक्रममा नै पोखरामा रेड लाइट एरिया तोक्ने र यौन व्यवसायको लागि लाइसेन्स बाँड्ने तयारीमा लागेको बताएपछि त्यसको समर्थन र विरोधमा सबैतिर बहस चर्किएको छ। अनेकौँ संस्कृति र सभ्यतामा धनी देश नेपालमा रेड लाइट अर्थात् बुझ्ने गरी धन्दा वेश्यालय खोल्ने योजना बहसमा आएको छ। अहिलेको अवस्थामा नेपालमा विदेशीबाट आउने पर्यटकको लक्ष्य भनेको यौन प्यास मेटाउने नभई नेपालको प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक पक्षसँग साक्षात्कार हुनु रहेको पाइन्छ। इकोनोमिस्टको छापिएको एउटा लेखमा दक्षिण एसियाको यौन व्यापारमा सम्बन्धमा विज्ञ जोन फ्रेडरिकले एउटा दशक अघिसम्म नेपालमा यौन उद्योग भूमिगत थियो तर अहिले अघोषित रूपमा यौन व्यवसाय फैलिँदै गएको छ, यो व्यवसायलाई समाजले पचाउन सकेको छैन भने राज्यले परिभाषित गर्न सकेको छैन। यस्तो अवस्थामा मुख्यमन्त्रीको अभिव्यक्ति चर्चामा मात्रै होइन विवादमा पनि छ। व्यवसाय नियन्त्रण गर्न नसक्ने पनि व्यवस्थित गर्नुपर्नेमा दुई मत छैन। तर मुख्यमन्त्री गुरुङले भने झैँ वैधानिकता दिएर कर नै उठाउने वा अरू कुनै उपाय अपनाउने भन्नेमा समाज विवादित छ। नेपालमा यौन व्यवसाय कानुनी रूपमा प्रतिबन्धित छ तर एक अध्ययनले नेपालमा व्यावसायिक रूपमा यौन कर्ममा लागेका महिलाको सङ्ख्या झन्डै 55,000 रहेको देखाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले गरेको अध्ययन अनुसार नेपालमा महिला यौन कर्मीको सङ्ख्या न्यूनतम 43,829 अधिकतम 54,197 छ। प्रतिवेदनले काठमाडौँमा सबैभन्दा बढी 9,790 11,670 महिला यौनकर्मी रहेको देखाएको छ। महिला यौनकर्मीको सङ्ख्या उच्च रहेको जिल्लामध्ये भक्तपुर दोस्रो र ललितपुर तेस्रो नम्बरमा छन्। यौन व्यवसायलाई आधिकारिकता दिनुभन्दा पनि खुलमखुला भइरहेको अवैध कामलाई कि त नियन्त्रण गर्नु पर्यो, त्यो नसकिने भए निगमन त गर्नुपर्ने नै हुन्छ।